नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाभरि ग्रहको राजा सूर्य बुधको घरमा प्रवेश गर्नुहुन्छ। यानि कि सिंह राशिबाट कन्या राशिमा सूर्य भन्ने ग्रहले प्रवेश गर्दै गर्दा यहाँ केही राशिहरूलाई ठुलो सफलता मिल्नेवाला छ। त्यसकारण मेषदेखि मीन राशि 12 राशिहरूमध्ये कुन कुन राशिलाई सफलता मिल्नेवाला छ, ग्रहको राजा जब बुधको घरमा प्रवेश गर्नुहुन्छ यसलाई भनिन्छ असोज महिना। त्यसकारण चिना कुण्डलीमा सूर्य ग्रह जहाँ रहन्छ, जुन अङ्कमा रहन्छ, त्यही अनुसार मानिस जन्मेको महिनाको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। भनिन्छ जब सिंह राशिबाट सूर्य यति बेला कन्या राशिमा बुधको घरमा प्रवेश गर्नुहुन्छ, यहाँ केही राशिहरूलाई पूर्ण रूपले सफलता प्राप्त रहनेवाला छ। मेषदेखि मीन राशि 12 राशिहरूमध्ये कुन कुन राशिहरूले सफलता प्राप्त गर्नुहुन्छ त, सूर्यले कुन कुन राशिलाई सकारात्मक किसिमको प्रभाव दिनेवाला हुनुहुन्छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। विशेष गरेर सूर्य भन्ने ग्रहलाई आफैमा एउटा ग्रहको राजा मानिन्छ। सूर्यलाई ग्रहको पिताको रूपमा हामी मान्छौँ, पिताको प्रतिनिधित्व गर्छ सूर्यले, राज्यको प्रतिनिधित्व गर्छ सूर्यले, नेतृत्व गर्ने प्रतिनिधित्व रहन्छ सूर्यले, ज्ञान तेज प्रकाशको प्रतिनिधित्व गर्छ सूर्यले, विशेष गरेर आत्माको प्रतिनिधित्व गर्छन्। कुनै पनि मानिसको आत्मबल वृद्धि बनाउने काम सूर्यले गर्छ र आफूमा शक्ति बल बढाउने काम मङ्गल ग्रहले गर्छ। त्यसै गरी धेरै ज्ञान र तपाईँको चाहिँ विवेक दिने काम चाहिँ बृहस्पति ग्रहले दिन्छ, बोल्ने कला बुध ग्रहले दिन्छ। यस्तै विभिन्न किसिमका ग्रहहरूको प्रतिनिधित्व मानिसको हरेक क्रियाकलापमा रहने गर्छन्। जब सूर्य ग्रहको पावर मान्छेको शरीरमा रहन्छ, त्यस्ता मानिसहरू नेतृत्व गर्न रुचाउँछन् र जीवनमा आत्मविश्वासी रहन्छन्। त्यसकारण यहाँ असोज महिनाभरि केही राशिहरूले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मेषदेखि मीन राशि 12 राशिहरूमध्ये कुन कुन राशिले सफलता प्राप्त गर्नुहुन्छ भन्ने कुरा तपाईँको माझमा जोडिरहेको छु। विशेष गरेर जब ग्रहको राजा सूर्य यति बेला असोज महिनामा बुधको घरमा प्रवेश गर्दै गर्दा यहाँ सफलता प्राप्त गर्ने महत्त्वपूर्ण राशि रहनु भएको छ धनु राशि। तपाईँ धनु राशिको व्यक्तित्वहरूको लागि सूर्य भन्ने ग्रह कर्म स्थानमा विराजमान रहनुहुन्छ। जब सूर्य ग्रह कर्म स्थानमा विराजमान रहनुहुन्छ, तपाईँ सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ भने जागिरी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ सरकारी जागिरमै हुनुहुन्छ भने मान पद प्रतिष्ठा र बढुवाको तपाईँलाई चाहिँ अवसरहरू जुट्न सक्छ। राज्य पक्षको निकायबाट कुनै पनि कार्यहरू सफलता बनाउन चाहनुहुन्छ भने धनु राशिले यो समयमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा पूर्ण रूपले सफलता प्राप्त गर्नुको लागि धनु राशिलाई सूर्य भन्ने ग्रहले सकारात्मक ऊर्जा दिन्छ। विशिष्ट व्यक्तिसँगको तपाईँको सम्बन्ध बढ्ने भयो, गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुने भयो, कर्मको क्षेत्रमा तपाईँमा आत्मविश्वास जोस जागर हिम्मत बढेर आउन सक्ने भए र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। शरीरमा एक खालको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ धनु राशिले। त्यसकारण असोज महिनामा पूर्ण रूपले जीवनमा सफलता प्राप्त गर्न सक्ने तपाईँ धनु राशिको व्यक्तित्व यो समयमा विशेष गरेर ग्रहको राजा सूर्यलाई अझै राम्रो र सकारात्मक बनाउन चाहनुहुन्छ भने आइतबारको दिनमा सूर्यलाई जल चढाउनुहोला। त्यसै गरी यहाँले चाहिँ रातो लुगाको बढी से बढी प्रयोग गर्नुहोला, धेरै राम्रो हुन्छ। अग्रज पिता तपाईँको बुवालाई चाहिँ सम्मान गर्ने वातावरणको तय गर्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने तामाको बेलाबाट सूर्यलाई जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ, यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। रक्त चन्दनको टिकाहरू तपाईँले लगाउनुहोला, सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। दुखी गरिबी असहायलाई अझै रातो कपडा कुनै पनि चिजहरू तपाईँले दान गरिदिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण धनु राशिको लागि असोज महिना अत्याधिक राम्रो र शुभ रहनेछ। यो जब ग्रहको राजा सूर्यले यहाँलाई सकारात्मक किसिमको सफलता दिनेवाला रहेको छ। अब हामी चर्चा गर्छौँ अर्को महत्त्वपूर्ण राशि वृश्चिक राशि। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने जब ग्रहको राजा सूर्य बुधको घरमा प्रवेश गर्नुहुन्छ, वृश्चिक राशि हुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि सूर्यले यति बेला एकादशम स्थानमा जहाँ लाभ स्थानमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूले ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी राम्रो बढाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ।
त्यसैगरी यहाँले चाहिँ केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको तपाईँको लागि चाहिँ आम्दानी बढ्न सक्ने समयको रूपमा लिन सकिन्छ। बिग्रिएको आफन्तसँगको सम्बन्ध तपाईँको सुधारोन्मुख तरिकाले अगाडि बढ्न सक्छ। राज्य पक्षबाट केही न केही सेवा सुविधा थप तपाईँले लगानी प्राप्त गर्न सक्नुहुन्छ। गरिरहेको कर्मको तपाईँले प्रतिफल प्राप्त गर्ने, हिजोको दिनमा जुन कर्म गर्नुभएको थियो कर्मको प्रतिफल तपाईँले पाउनु भएको थिएन भने कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न व्यक्तित्वसँगको तपाईँको सम्बन्ध राम्रो, नेतृत्वदायक भूमिका खेलेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण तपाईँले सामाजिक रूपान्तर सँगसँगै गरेको कर्मको राम्रो लाभ प्राप्त गर्न सक्ने र आम्दानी बढाउन सक्ने तपाईँ वृश्चिक राशिको लागि असोज महिना ग्रहको राजा जब बुधको घरमा प्रवेश गर्नुहुन्छ, जब कन्या राशिमा सूर्य ग्रह विराजमान रहनुहुन्छ, वृश्चिक राशिलाई सकारात्मक किसिमको ऊर्जा मिल्ने देखिन्छ। त्यसै गरी वृश्चिक राशिले आजै राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ, रातो लुगाको प्रयोग गर्नुहोला। बिहान बिहान यहाँले चाहिँ सूर्यलाई, उदाउँदो सूर्यलाई जलहरू चढाउन सक्नुहुन्छ। त्यसै गरी बेला मौकामा यहाँले सूर्यको दर्शन गरिराख्नुहोला। रातो लुगाको प्रयोग सँगसँगै तपाईँले रक्तचन्दनको टिकाहरू लगाउनुहोला, रातो टिकाहरू लगाउनुहोला। रातो लुगाको बढी प्रयोग गर्नुहोला अथवा रातो रुमाल गोजीमा राख्ने प्रयास गर्नुहोला। पितालाई तपाईँले मान सम्मान गर्ने प्रयास गर्नुहोला। धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी असोज महिनाभरि अर्को सफलता प्राप्त गर्ने मेषदेखि मीन राशि 12 राशिहरूमध्येको महत्त्वपूर्ण राशिको बारेमा हामी तपाईँको माझमा चर्चा गर्छौँ। अर्को राशि रहेको छ कर्कट राशि। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ भने ग्रहको राजा सूर्य जब बुधको घरमा प्रवेश गर्नुहुन्छ, यहाँ कर्कट राशिलाई राम्रो हुन्छ। पराकर्म स्थानमा सूर्यको अवस्था रहनेछ, जहाँ दाजुभाइसँगको सम्बन्ध बिग्रिएको थियो सफलता प्राप्त गर्न सक्नुहुन्छ। साहस पराकर्म आत्मविश्वास तपाईँमा वृद्धि रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी तपाईँले भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। पैतृक सम्पत्तिको लगानीले उद्योग धन्दा कल कारखानामा अगाडि बढाएर तपाईँले चाहिँ भोलिको दिनमा राम्रो धन आम्दानी गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। तपाईँको बोलीको प्रभावले सारा कामहरू बनिन्छन्। शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। नेतृत्वदायक भूमिका तपाईँले सजिलै खेल्न सक्नुहुन्छ कर्कट राशिको व्यक्तित्वहरूको लागि। त्यसकारण ओज, तेज, प्रकाश र जुन खालको तपाईँमा आत्मविश्वास सूर्य भन्ने ग्रहले कर्कट राशिलाई दिनेछ, पराकर्म दिनेछ। पराकर्मद्वारा अड्डिएका काम, रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। कर्कट राशिको लागि चाहिँ असोज महिना अत्याधिक राम्रो र शुभ महिनाको रूपमा सूर्यले सकारात्मक ऊर्जा तृतीय स्थानमा, जहाँ पराकर्म स्थानमा दिनेवाला छन्। उसो त आज राम्रो बनाउनको लागि कर्कट राशिको व्यक्तित्वले रातो लुगाको प्रयोग गर्नुहोला अथवा रातो रुमाल गोजीमा राख्नुहोला। त्यसै गरी तपाईँले सूर्यलाई तामाको बेलाबाट जलहरू चढाउन सक्नुहुन्छ। घरमा सूर्यको तपाईँले प्रतिमाहरू राखिदिन सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा के छ भने सूर्यलाई खुसी बनाउनको लागि तपाईँले गर्नुपर्ने रक्तचन्दनको टिकाहरू, रातो टिकाहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गुरुजन अग्रज पिताहरूको तपाईँले सम्मान गर्नुभयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो हामी अर्को राशिको कुराकानी गर्छौँ। मेषदेखि मीन राशि 12 राशिहरूमध्ये जब बुधको घरमा ग्रहको राजा सूर्य प्रवेश गर्नुहुन्छ, अर्को सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण राशि रहेको छ उक्त राशि मेष राशि। मेष राशि भने व्यक्तित्वहरूको लागि अत्याधिक राम्रो, सफलता प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानमा सूर्यको अवस्था, जहाँ रोग र मुद्दा मामिलाको क्षेत्रमा सूर्यको अवस्था रहँदा शत्रुहरूलाई सजिलै मेष राशिले परास्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यो समय तपाईँहरूको लागि चाहिँ सजिलै तपाईँको आत्मविश्वास तपाईँमा बढ्न सक्नेछ। रोग र मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो व्यवहार गर्ने मान्छेहरू अहिले हितैषी सम्बन्धको साइनो गाँस्न तपाईँको नजिक आउने छन्। त्यसै गरी तपाईँको लागि व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको क्षेत्रमा भने केही चिन्ता र भय त्रास तपाईँ
तपाईँलाई आउन सक्नुहुन्छ। त्यसै गरी अध्ययनको क्षेत्रमा भने अलिकति तपाईँले केही यति बेला जोरदारका साथ अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तर पनि तपाईँको लामो समयदेखि रोकिएको स्वास्थ्यको समस्या हल भएर जानेछ, मुद्दा मामिलाको क्षेत्रमा तपाईँको केही विजय हासिल भएर अगाडि बढ्न सक्नुहुन्छ र नराम्रो व्यवहार गर्ने मान्छेहरूलाई ठाउँको ठाउँ तपाईँले प्रायस्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको चाहिँ यति बेलाको मान पद र प्रतिष्ठा तपाईँलाई चाहिँ बढ्न सक्ने अवस्था रहन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर यो समय भनेको मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ असोज महिना अत्याधिक राम्रो हुन्छ। आजै सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न चाहनुहुन्छ भने आइतबारको दिन सूर्यलाई जल चढाउनुहोला, सक्नुहुन्छ प्रत्येक दिन जल चढाउनुहोला, रातो लुगाको प्रयोग गर्नुहोस् अथवा रातो रुमाल गोजीमा राख्नुहोला, राम्रो हुन्छ। पिताहरूको सम्मान गर्नुहोला, त्यसै गरी तपाईँले चाहिँ सूर्यको किरण शरीरमा पार्नुहोला, यति कामहरू तपाईँले गर्नुहोस्, धेरै राम्रो हुन्छ र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि बाह्रवटा राशिको यहाँ चर्चा भइरहेको थियो, बाह्रवटा राशिहरूमध्ये कुन राशि बढी चाहिँ सफलता प्राप्त गर्छन्, जब ग्रहको राजा सूर्य बुधको घरमा प्रवेश गर्नुहुन्छ कुन कुन राशिलाई लाभ हुन्छ भन्ने हामीले बतायौँ। अन्य राशिलाई नराम्रो छ भनेको होइन, तर अन्य राशिको तुलनामा यी चार राशिहरू असोज महिनाका भाग्यशाली राशिको रूपमा रहनुभएको थियो। अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ 9847044095 9845607557 फोन गर्न सक्नुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।